मलाई चाहिँ टोक्दैन नि यसले टोक्छ यो सेरेना मौरी मैले यहाँनिर तपाईलाई रानी हेर्ने कोसिस जारी छ ठिकै छ सर अब खासै मैले देख्न सकिरहेको छैन कुन तारमा यो एकदम फेरि दिन्छ एउटा घार मात्रै छ म यो चाहिँ सारेर यसलाई चाहिँ अर्को घारमा लगेर रानी अर्को घारमा सारेर यहाँ रानी बेगर पनि म तयार गर्न सक्छु। दाजु नमस्ते। हजुरको परिचयबाट सुरु गरौँ न आजको कार्यक्रम। म यम प्रसाद चम्लागा दमक 8 जाता। आज तपाईले यहाँनिर मौरी पालन गर्नुभएको छ भने सुन्यौ हैन। मौरी पालनमा हामी आएको छौँ। आज यो मौरी पालन गर्नुभएको चाहिँ कति वर्ष भयो? लगभग 10-12 वर्ष भइसक्यो। 10-12 वर्षको अन्तराल अनुभव बटुलिसक्नुभयो हैन। यो मौरी पालन गरिसकेपछि सुरुमा मौरी पालन चाहिँ कसरी गरिन्छ? यो सुरुमा चाहिँ मलाई यो परम्परागत खोपे घार डोड घारमा आएको थियो। हजुर। डोड घार मौरी घुम्न आएको थियो र त्यो डोड घारमा मैले डोड बनाए बाकस जस्तो बनाएर त्यहाँ एउटा घार खोज्न आएकोलाई मैले लगाएपछि त्यो साल 2 घार मौरी भए। 2 घार मौरीलाई अर्को वर्ष मैले त्यही डोडमै राखेँ र त्यो सम्बन्धी मैले सिकेँ कसरी मौरी विकास गर्न सकिन्छ विभाजन गर्न सकिन्छ भन्ने कुराहरू सिकेँ। त्यस पछाडि तेस्रो वर्षबाट चाहिँ मैले त्यसलाई आधुनिक घारमा परिणत गरेँ, सारेँ र आधुनिक घारमा सारेपछि चाहिँ लगभग अहिले करिब 8-9 वर्ष भयो होला मैले आधुनिक घारमै पाल्न सुरु गरेको। सुरुको वर्ष मैले 2 घार मात्रै पारेँ आधुनिक घारमा पनि। त्यस पछाडि अर्को वर्ष मैले अलिकति राम्रो आफैले प्र्याक्टिस गर्दै मैले 1 घार बराबर 5-6 घारसम्म मैले आधुनिक घारमा विभाजन गरेर घार बढाएँ। तर पर्याप्त मात्रामा मलाई तालिम थिएन, कसैले तालिम कहीँबाट तालिमको मलाई भएन। अनि मैले आफैले मात्रै त्यो अनुभवको भरमा बढाएकोले गर्दा त्यसको स्याहार सुसार पुगेन र 2 घारबाट मैले 10-11 घार बनाएको थिएँ। पछि बर्खा त्यसलाई अब काट्ने सिजन कतिखेर हो, त्यसको चरण क्षेत्र कस्तो हुनुपर्छ अथवा कति भित्र घारमा मौरी हुँदाखेरि चाहिँ घार वृद्धि गर्न अथवा मजबुत भएर बाँच्न सक्छ बर्खा भन्ने कुराहरू धेरै मसँग ज्ञान नभएकोले गर्दाखेरि त्यो साल म 3-4 घार मात्रै बचाउन सफल भएँ र त्यस पछाडि चाहिँ मैले कन्टिन्यू 7 घार 8 घार 9 घार बनाएको छु। वर्षमा 3-4 घार मौरी बेच्छु पनि। पूर्व पनि मैले बेचेको थिएँ र यसपालि पनि अस्ति नै 2 घार मौरी बेचेको छु र यसरी वर्षको 8-9 घार मौरी चाहिँ मसँग छन् यतिखेर। जस्तै तपाईँले सुरुवात गर्नुभएको डुर छ कि छैन यतिखेर? त्यो चाहिँ छैन, 6-7 वर्षै भइसक्यो। त्यो चाहिँ हराइसक्यो, 8-9 वर्षै भयो भनौँ न। यतिखेर चाहिँ तपाईँले जुन सञ्चालनमा राख्नुभएको डुर हेर्न सकिन्छ नि? सकिन्छ, मजाले सकिन्छ। यो चाहिँ अलिकति बजार एरिया भएकोले गर्दाखेरि यसलाई अलिकति खेतीयोग्य जमिन चाहिन्छ। यो चाहिँ घरदेखि पूर्वपट्टि अब बगरले गर्दाखेरि चरण क्षेत्रलाई उसलाई पातलो भयो। घरदेखि पश्चिमपट्टि बजारमा पनि अब पर्याप्त मात्रामा खेती अथवा फुलहरू पाउँदैन, फलफुलहरू जङ्गल नपाएकोले गर्दाखेरि चरणलाई उसलाई अलिकति गाह्रो छ। त्यो भएर अलिक कमै मैले यहाँको ठाउँ हेरेर 10 घारसम्म चाहिँ पाल्न सकिन्छ भन्ने हिसाबले मैले पालेको हो। यो चाहिँ हो है? यो चाहिँ अहिले यो अलिक यसलाई सरसफाइको लागि आज कस्तो के छ भनेर मलाई चाहिँ टोक्दैन नि यसले टोक्छ। यो सेरेना मौरी अलिक छुचो हुन्छ। मलाई त्यसैले म अलि टाढै बस्नु पर्यो। मध्य दिन पनि छ। यसलाई अलिक चलाइयो ओर्यो भने चाहिँ यो अलि छुचो नै हुन्छ। नचलाउन्जेल यसले केही गर्दैन, चलाएपछि चाहिँ। जस्तै तपाईँले यो खुल्ला राख्नु भएको छ नि, यो चाहिँ अहिले यसो सरसफाइको लागि के भित्रहरू यसका पुतलीहरू हुन्छन् के हुन्छन् यसलाई सफा गर्नको लागि अब यो सिजन पनि भयो, त्यो भएर यो सफा गर्नको लागि मैले एकछिन यो खोल्ने गरे हो। यो मतलब तपाईँहरूले चाहिँ घरि सफा गर्ने कति फल्दैछ सबै हेर्नु मिल्ने गरी तपाईँले चियार निर्माण गर्नुभएको छ। काट्न पनि असाध्यै सजिलो छ। हजुर। यो म तपाईँलाई 2टा चाहिँ सो निकालेर पनि देखाउन सक्छु। मलाई चाहिँ टोक्दैन नि? तपाईँलाई टोक्दैन। ए ल ठिक छ त्यसो भने। यो अहिले यसरी यो निकाल्न सकिन्छ। ए कस्तो इजिली है? हो। अब यो चाहिँ कति बजे? यो चाहिँ
माथिको भागमा मह छ, हजुर बिचको भागमा यसले कुटहरू जम्मा गर्छ र बच्चाहरू हुन्छ, मुनिको भागमा बच्चाहरू हुन्छन्। अब यो चाहिँ लगभग काट्ने बेला पनि भएको हो। आज चाहिँ यसो सरसफाइ गरिदिनु पर्यो र अनि चाहिँ काट्नु पर्यो भन्ने हो। अब एउटा घारमा एउटा रानी हुन्छ, बाँकी अरू कर्मी मौरी हुन्छन्। अब यी कर्मी सबै यहाँ देखिएको कर्मी मौरी हुन्। र यहाँ चाहिँ यो डाइना पनि बनाउँदैछ, यसले भाले मौरी पनि बनाउँदैछ। अब यो भाले मौरी भइसकेपछि चाहिँ यो यसले रानी तयार गर्छ, अर्को रानी, र अनि यो छुट्टिन्छ, फुल छुट्टिन्छ। अब यो कर्मी मौरीको चाहिँ जम्मा 42 दिनको मात्रै आयु हुन्छ। बाँकी रानी मौरीको चाहिँ 5 देखि 7 वर्षसम्मको आयु हुन्छ। यी चाहिँ जति पनि कर्मी मौरी हुन्, काम गर्ने हुन्, यिनीहरूको आयु चाहिँ जम्मा 42 देखि 45 दिनको मात्रै आयु हुन्छन्। यी कर्मी मौरी, भाले मौरी र रानी मौरी जम्मा एउटै अन्डाबाट, रानी मौरीले काटेको अन्डाबाट तयार हुने र यसको खानाको आधारमा यिनीहरू मौरी अलग अलग प्रकारका हुन्छन्। जस्तो कर्मी मौरी 3 दिनदेखि 5 दिनसम्म एउटा यहाँ साई खाना भन्ने हुन्छ। रानी मौरीको लागि तयार गरेको कर्मी मौरीले नै, कलिलो कर्मी मौरीले तयार गरेको खाना हुन्छ साई खाना, रोयल जेली भनिन्छ। त्यो रोयल जेली खाएको 3 दिनदेखि 5 दिनसम्म पारेको अन्डामा रोयल जेली लगाइदियो भने त्यो कर्मी मौरी बन्छ, पायो भने। त्यस पछाडि उसलाई मह र कुट खुवाउँछ, 14-15 दिनमा त्यो तयार भएर निक्लिन्छ। 5-7 दिनसम्म रोयल जेली खुवाएर बाँकी कुट र पराग र मह खुवायो भने त्यो भाले मौरी बन्छ, जो चाहिँ एकपटक रानीसँग मिट भएपछि, आकाशमा उडेर रानीसँग मिट भएपछि त्यो भाले मौरी मर्छ। उसको आयु भनेको रानी मौरीसँग भेट भएपछि मर्ने हो। रानी मौरीसँग भेट भएपछि उसको आयु सकिन्छ। र रानी मौरी फर्केर घरमा आउँछ, भाले मौरी चाहिँ जीवित फर्केर आउँदैन, त्यो त्यहीँ मर्छ। भने रानी मौरी चाहिँ त्यही खाना रोयल जेली मात्रै खान्छ। ऊ तयार हुँदैदेखि बाँचुन्जेली रोयल जेली खान्छ। ऊ 5 देखि 7 वर्षसम्म बाँच्छ। उसलाई खाना दिने टिम नै हुन्छ भिन्न। उसलाई खाना खुवाउने कर्मी मौरीले नै खुवाउँछ, आफै खान सक्दैन। कर्मी मौरीले तयार खुवाएर एक प्रकारको मस्तिष्कबाट एउटा जेल तयार गर्छ, रस तयार गर्छ। त्यो चाहिँ हुर्किएको मौरीले 12 दिनसम्म, 10-12 दिनसम्म जब मौरी चाकाबाट निक्लिन्छन् त्यस पछाडि 10-12 दिनसम्म ऊ कलिलो अवस्थामा हुन्छ। त्यतिखेर त्यो अवस्थामा उसले एउटा मस्तिष्कबाट एउटा रस ग्ल्यान्डबाट रस उत्पादन गर्छ। त्यो रस चाहिँ विशेष गरी रानी मौरीको लागि र बच्चा तयार गर्नको लागि तयार गर्छन् मौरी, कर्मी मौरीले नै। तपाईँले आज यो मौरी यसरी मजाले पाल्नु भएको छ होइन? यतिखेर पनि कति भयो भनेर तल ट्याक्कै निकालेर हेर्न सकिरहेको अवस्था मजाले सकिन्छ। साथै यो तपाईँले जुन कुरा बताउनु भने अलिकति मलाई फेरि चाख लाग्यो, अलिकति सोध्नु मन लाग्यो। जो कर्मी मौरीले भाले बनाउँदैछ, यो भालेको लागि यो यस्तो भनेर भन्नुभयो नि, त्यो चाहिँ कसरी थाहा भयो तपाईँले? कुनै ट्रेनिङबाट? यो मैले ट्रेनिङ लिएरै हो। त्यो ट्रेनिङ लिएर त्यस पछाडि विभिन्न अब पुस्तकहरू पढ्न पाइन्छ, एग्रिकल्चर मौरी सम्बन्धी, मौरी पालन सम्बन्धीका पुस्तकहरू पढ्न पाउँछ। यसको विशेष तालिम नै हुन्छ। मसँग पनि घार लानेहरूलाई, जसले घार लिनुहुन्छ, म प्राय तालिम दिएरै यसको छुट्याउने प्रविधिहरू, फुल फाटेर जाँदाखेरि, विभाजन भएर जाँदाखेरि त्यसलाई समातेर राख्ने तरिकाहरू र यसलाई कसरी वृद्धि गर्न सकिन्छ, यसको स्याहार सुसारहरू प्राय गरेर म तालिम दिएर मात्रै उहाँहरूलाई एउटा दक्ष बनाएर मात्रै म घार दिन्छु। यसको तालिम नै हुन्छ। यो अहिले सिकेर सिकिसक्ने चाहिँ होइन, यसको तालिम सँगसँगै प्र्याक्टिस पनि चाहिन्छ। तालिमले मात्रै हुँदैन, प्र्याक्टिस पनि चाहिन्छ, र प्र्याक्टिसले मात्रै पनि हुँदैन, तालिम पनि चाहिन्छ। दुइटैलाई मर्ज गरेर, दुइटैलाई सँगै लिएर गयो भने मौरी पाल्न मान्छे सफल हुन्छ। तपाईँले आज यो मौरी पालन गर्दै गर्दाखेरि यो रानी मौ, भाले मौ भन्नुभयो नि, जब मिक्स गर्ने क्रममा चाहिँ यो सबै उडेर यो एक प्रकारको देखिन्छ नि, त्यतिखेर हुने हो कि यो कसरी चाहिँ मिक्स हुँदो रहेछ तपाईँको अनुभव? मैले अध्ययन गरे अनुसार यो पृथ्वीको सतहमा, माथिल्लो सतहमा वायुमण्डल जो एउटा लेयर छ, हजुर, त्यो लेयरमा जब घारबाट रानी उडेर निक्लिन्छ, त्यो रानीले एक प्रकारको गन्ध छोडेर निक्लिन्छ भन्छ। र त्यो गन्ध चाहिँ भाले मौरीले मात्रै थाहा पाउँछ। रानी मौरीले छोडेको गन्धलाई भाले मौरीले थाहा पाउँछ, कर्मी मौरीले थाहा पाउँदैन। उनीहरू आफ्नो घारमा काम गरिरहेको हुन्छ। र भाले मौरी चाहिँ ओल्लो घार, पल्लो घार, आसपासको अरू ओल्लो घर, पल्लो घरको पनि एकै घरको चाहिएन। त्यो एउटा लेयरमा चाहिँ भाले मौरी र रानी मौरीको सङ्गम, त्यो भेट गर्ने ठाउँ मात्रै छ भन्छ क्या। हजुर। अब यिनीहरूको भेट गर्दा पनि उडेर गएर मात्रै भेट हुन्छ, र
त्यो चाहिँ जब उनीहरूको एउटा समय हुन्छ, त्यो समयमा जब रानी मौरी उडेर जान्छ, रानी मौरी उडेर गइसकेपछि भाले मौरी पनि सँगै पछ्याएर जान्छन्। अब जो लक्की भाले मौरीले रानी मौरीलाई भेट्छ, त्यस पछाडि त्यो भाले मौरी मर्छ। बाँकी अरू रानी मौरीसँग भेट नहुने भाले मौरी चाहिँ फेरि फर्केर आउँछन्। मतलब रानीसँग टच नभएको जति फर्केर आउँछन्। बाँकी अरू रानी मौरी आफ्नो घरमा सुरक्षित कुन घरबाट निक्लेर गएको हो त्यही घरमा आएर फर्केर आफ्नो काम आएको 2-3 दिन पछिबाट अन्डा काट्न थाल्छ। उसले आफ्नो काम निरन्तर गर्न थाल्छ। जस्तै तपाईले यो मौरी पालन गर्दै गर्दाखेरि आज यहाँनिर देखिरहेको छ लगभग 8-9-10 वटा जति छ यो स्टेप। यसमा 10 वटा हुन्छ। यो चाहिँ भर्खरै मैले विभाजन गरेको गार हो। यो एउटा भाले रानी मौबाट तयार बनाउनु भएको यो चाहिँ एउटा रानी मौरीबाट विभाजन गरेर नयाँ सिर्जना गरेको गार हो यो। त्यो रानीलाई चाहिँ कसरी चाहिँ यहाँ छ भनेर चाहिँ पत्ता लाग्छ? यो भाले कर्मी मौरी भन्दा अलिक ठुलो भाले मौरी हुन्छ। भाले मौरी भन्दा अलिकति लामो रानी मौरी हुन्छ। मतलब जो जुन अघि तपाईले मैले देखाउनु भयो त्यसरी नै निकालेर हेर्दाखेरि देख्न सकिन्छ। अब यहाँनेरि नजिकै देखिने हुँदा चाहिँ भेटिहाल्यो भने त मैले हजुरलाई देखाउन सक्ने हुन्छु। तपाईसँग कतिको समय रहन्छ। ठ्याक्कै हामीसँग छिट्टो भेटिएला या नभेटिएला, मतलब मोटामोटी यसमा छैन। जुन देखेको मौ भन्दा चाहिँ लामो, अलिकति लामो, अलिकति फुस्रो कलरको, कलर अर्कै हुन्छ र अलिकति लामो हुन्छ। हजुरलाई हैन ठीक छ, यो धेरै नचला उनीहरु पनि असर गर्छ भयो हैन। यो तपाईले यसरी छुटाउँदै गर्दाखेरि चाहिँ यसरी ग्याङमै छुटाएर राख्ने हो तपाईले अर्को घरमा? यसरी नै। अब यो चाहिँ मलाई आवश्यक पर्यो भने मलाई छुट्याउनलाई मौरी अलिकति अब 2टा घार जति बढी यसमा थपिएको छ भने मैले घार छुट्याउन सक्छु। 8 देखि 10 वटा चाका भयो भने, फ्रेम भयो भने यसलाई चाहिँ रानी मौरी र बाँकी 5 वटा मौरी फ्रेममा मौरी भएको चाका सहित मैले यसलाई छुट्याएर करिब यहाँबाट 30 फुट जतिको 25-30 फुट जतिको दूरीमा लगेर राखिदिएँ भने बाँकी यो घरमा रहेका मौरीले भरैबाटै रानी नभएको महसुस गर्छन् र उनीहरूले अर्को घार तयार गरेर रानी तयार गर्न थाल्छन्। र मैले जहाँ छुट्याएर लिएर गएको हुन्छु त्यो घारमा चाहिँ त्यहाँ गएका मौरीले चाहिँ धमाधम काम गर्न थाल्छन्। मैले यहाँनिर तपाईलाई रानी हेर्ने कोसिस जारी छ। ठिकै छ सर। अब खासै मैले देख्न सकिरहेको छैन कुन तारमा यो एकदम फेरि दिन्छ। यो त्यो त नयाँ आएको होला, त्यो मेटेरियल देखाएको छ। ल मैले यति मात्रै देखाउन सक्छु। ठिक छ सर, तपाईले यति कोसिस गर्नु नै राम्रो कुरा हो। आज तपाईले यसरी जुन तपाईले एउटा घरदेखि अर्को घरमा सार्दै गर्दाखेरि जुन यहाँको जिम्मेवारी पुरा गर्न गएका कामदारीहरू चाहिँ यहाँ आइपुग्दाखेरि आफ्नो रानी नहुँदाखेरि चाहिँ उहाँहरू चाहिँ त्यही रानीले खोज्ने कोसिस गर्छन् कि यसैमा उनीहरू चाहिँ काम गर्न थाल्छन्? निरन्तरता के छ? उनीहरूबाट निकालिसकिएको रानी कहाँ गयो भन्ने भन्दा पनि उनीहरूले आफ्नो घरमा रानी नभएको महसुस गर्छन् र उनीहरूको अब एक आपसमा उनीहरूको पनि सल्लाह होला। अब यहाँ त विभिन्न आफ्नो डिपार्ट छुट्याएका हुन्छन् उनीहरूको पनि हैन। र उनीहरू कतिखेरदेखि रानी भएको नभएको आधारमा उनीहरूले जब रानी छैन भन्नेको कति घन्टा पछाडिबाट उनीहरूले सायदै उनीहरूलाई थाहा हुन्छ र उनीहरूले तयार गर्न थाल्छन्। अब मेरो अनुभवमा मैले अघिल्लो दिन जस्तो आज मैले यहाँबाट रानी र मौरी छुट्याएर मैले अर्को ठाउँमा सारेँ भने त्यो रानी बेगरको जो मौरी मैले यहाँ छोडेको छु भोलिपल्ट हेर्दाखेरि उनीहरूले रानीको लागि आधार टुटी तयार गर्न थाले हुन्छ। 24 घन्टा नपुग्दै उनीहरूले आफ्नो रानीको लागि तयार गर्न थाले हुन्छन् र त्यही जो अघिल्लो रानीले काडेर छोडेको अन्डा हुन्छ त्यसैलाई अलिकति रानी बस्ने घार मोटो ठुलो बनाएर त्यसलाई त्यहाँ डेकोरेसन गर्न थालेको हुन्छ र त्यसमा करिब 12-14 दिन पछि त्यो रानी तयार हुन्छ। त्यसरी एउटा घरबाट अर्को घरमा लाँदै गर्दाखेरि
रानी दुईटा भएर नै सार्नुहुन्छ कि एउटै हुँदाखेरि? एउटै हुँदाखेरि पनि सार्न मिल्छ। म यसमा अहिले एउटा घार मात्रै छ, म यो चाहिँ सारेर यसलाई चाहिँ अर्को घारमा लगेर रानी अर्को घारमा सारेर यहाँ रानी बेगर पनि म तयार गर्न सक्छु। तपाईसँग त्यो खुबी? मसँग एउटा मात्रै फ्रेम छ, एउटा मात्रै फ्रेममा मौरी अथवा मौरी मासिएर मसँग थोरै मात्रै मौरी छन् भने पनि म त्यसलाई पूर्ण अर्को घार बनाउन सक्छु अथवा रानी तयार गर्न सक्छु। त्यो एउटा तपाईसँग अनुभव बटुलिसक्नुभयो। मैले बर्खाको बेलामा पनि जो चाहिँ बर्खामा रानी बन्दैन, भदौ असोज कात्तिकबाट उता रानी बन्छ भने मैले भदौ यो असार साउनमा रानी बेगरको मौरी जो चाहिँ 42-45 दिनभन्दा आयो हुँदैन, तर त्यो मौरीलाई मैले चाहिँ बचाएर उनीहरूलाई जस्तो अर्को घरको फ्रेम ल्याएर मौरी हटाएर फ्रेम ल्याएर यहाँ राखिदिएर त्यसको बच्चा हुर्काउन यहाँ हुर्किन दिएर फेरि त्यसलाई खाली फ्रेमलाई अर्को ठाउँमा सारेर गरेर मैले चाहिँ त्यो घरलाई वृद्धि गरेर मौरी वृद्धि गरेर पनि अनि समय मौसम सिचुएसन मिलाएर अनि रानी तयार गरेर पनि मैले घर मजबुत बनाएको रेकर्ड छ। त्यसो रेकर्ड छ। मौरी चाहिँ म टोटल मासिएर जान चाहिँ दिदिनँ। जस्तै तपाईँकोमा यतिखेर जुन मौरी पालन गर्दै गर्दाखेरि कति प्रजातिको मौरीहरू हुन्छ नि? यो मौरी चाहिँ खास गरी अब नेपालमा त 2 प्रजातिको मात्रै पालिन्छ। घरपालुवा मौरीमा सेरेना र मेलिफेरा भन्छ, विकासे र लोकल भन्छ। अब यसलाई यो सेरेना मौरी हो, कतिपयले जङ्गली मौरी लोकल मौरी भन्नुहुन्छ, यो एपी सेरेना मौरी हो। अब एपी मेलिफेरा मौरी हुन्छ त्यो चाहिँ चरण क्षेत्रमा लानुपर्छ। यो हाम्रो चाहिँ चरण क्षेत्रमा लानु पर्दैन, यसलाई चाहिँ चराउनु पर्दैन। यो आफै चाहिँ लगभग 4 किलोमिटर टाढा पूर्व पश्चिम उत्तर दक्षिण 4 किलोमिटर टाढाबाट चाहिँ यसले स्रोत खोजेर मह पुष्प रस बटुलेर लिएर आएर मह बनाउँछ भनिन्छ र यो चाहिँ अहिलेसम्म चराउन लाने त्यसरी पर्दैन। मेलिफेरा चाहिँ अब यहाँ पाल्न अलि उपयुक्त छैन किनकि अब बजार क्षेत्र चरण क्षेत्र छैन, यसलाई चराउन लानुपर्छ। खास गरी नेपालमा 2 खालका मौरी 2 प्रजातिका मात्रै पालन भनेपछि तपाईसँग यहाँ जति पनि भएको मौरीहरू भनेको एउटै प्रजातिको लोकल मौरी हो। मुनि पानी लगाइएको छ कमिला नचढोस् भनेर हो खास गरी। यो जस यसरी चाहिँ कमिला नचढोस् भनेर यो हुन्छ नि। यसले असर गर्ने अरु केही छ? यसलाई सबैभन्दा बजार एरियामा बस्नुहुन्छ भने बजारको बत्ती उज्यालो सडक बत्तीहरुलेबाट जोगाउनु पर्छ। यसलाई घरको बत्ती सडक बत्तीहरुबाट जोगाउनु पर्छ पहिलो कुरा। दोस्रो कुरा यसलाई चाहिँ अब चिबे अरिङ्गालहरुको अलि बढी दुःख हो, तर चिबे चराहरु त्यति मैले देखेको छैन। अरिङ्गालहरुले अलिअलि दुःख दिन्छ, त्यत्रो धेरै भन्दा पनि अलिअलि। र यसलाई बचाउने भनेको कमिलाहरु छेपारो भित्तीहरुबाट बचाइयो भने छेपारो भित्ती पनि लाग्छ, त्योबाट बचाउनु पर्छ। र बैशाख प्राय बैशाख जेठबाट उता काट्नु हुँदैन। असार साउनको लागि उनीहरुसँग डिपोजिट खाना छोड्दिनु पर्छ र बैशाखदेखि अगाडि काडियो भने र एकैचोटी मङ्सिरतिर काडियो भने यसले राम्रो आम्दानी दिन्छ। भनेपछि यसलाई बिचमा जस्तै बर्खाको टाइममा चाहिँ उनीहरुलाई बैशाखतिर उनीहरुको खुराक चाहिँ डिपोजिट छोड्दिनै पर्यो है, त्यतिखेर नत्र उनीहरुले अप्ठ्यारो पनि पर्न सक्छ। उनीहरुलाई खाना अपुग हुन सक्छ, त्यतिखेर चाहिँ उनीहरु घार छोडेर भाग्न सक्छन्, यहाँबाट अनियन्त्रित अन्य ठाउँ जान सक्छन्। यो मौरी पालन गर्दै गर्दाखेरि तपाईले स्थानीय त्यो राज्यबाट केही राहतहरु पाउनु भएको छ तपाईले? अहिलेसम्म चाहिँ त्यस्तो पाइएको छैन। यो मैले सामान्यतयाले आफ्नो तरिकाबाट सुरु गरेको हो। अब ठुलो कता यहाँ चरण क्षेत्र पनि छैन, यति यही वरिपरि आसपास आवश्यक परेको ठाउँमा यसो कहिलेकाहीँ ल म चाहियो भन्दै गर्दाखेरि दिन पाइन्छ, त्यसको लागि पनि यो पाल्या हो। तपाईकोमा चाहिँ एकदम शुद्ध मह, तपाईलाई मह चाहियो भने म ठ्याक्कै यहाँ तपाईको अगाडि फ्रेमबाट निकाल्ने घरबाट फ्रेम निकाल्ने हो, यतिखेर यही काट्ने हो, काटेर मैले तौलेर चाका सहित दिने हो, त्यहीबाट दिने हो। त्यसमा त्यो सिसामा लाउने निचोर्ने त्यो मसँग केही पनि हुँदैन। यो चाहिँ एकदम तपाईलाई यही काटेर चाका सहित दिने हो। हजुर, हामीले आज यो मौरी सम्बन्धीको जानकारीमूलक भिडियोहरु निर्माण गर्दै गर्दाखेरि हैन केही छुटेको कुराहरु केही छ तपाईसँग मौरी पालनको लागि? विशेष गरेर व्यवसायी भएको नाताले हाम्रा दाजुभाइहरु विदेश पलायन हुनुभन्दा धेरै पर्दैन 15 देखि 20 घार मौरी घरमा पाल्नु भयो भने विदेशको कमाई यही गर्न सकिन्छ। यसलाई धेरै बल पनि पर्दैन, मेहनत पनि पर्दैन, लगानी पनि पर्दैन, स्याहार सुसार यसलाई के पनि पर्दैन। यिनीहरू आफू चर्न जान्छन्, चरेर लिएर आएर उनीहरूले बटुलेर
राखेको हुन्छ हामीले त्यसलाई चाहिँ सदुपयोग गर्ने मात्रै काम हो यसलाई दुःख नदिकन यसलाई चाहिने यो उसलाई चाहिने भन्दा बढी चिजहरू हामीले निकालेर उपभोग गर्न पाउँदै गर्दाखेरि हामी विदेश पलायन हुनु पर्दैन हाम्रो दाजुभाइहरूले कम्तीमा पनि 15-20 घार मौरी पाल्ने हो भने बजार पनि अत्यन्तै राम्रो छ यसको र हाम्रो मानव शरीरलाई नहुने चिज पनि हो मौरीको आहार यो चाहिँ एकदमै अमृत मानिन्छ मौरीको धेरै परिकारहरू बन्छ हामीले त मह मात्रै बुझेका छौँ मौरीको प्रपोलिस हुन्छ मौरीको पोलन कुट हुन्छ मौरीको रोयल जेली हुन्छ मौरीबाट धेरै परिकारको चिजहरू घरमा पाउँछ यो यसका औषधि गुणहरू धेरै हुन्छन् त्यसले गर्दाखेरि मौरी पाल्दाखेरि मौरी चाहिँ अल्बर्ट आइन्स्टाइनले पनि भन्नुहुन्छ मौरी जब पृथ्वीमा मासियो भने मान्छेको आयु 4 वर्ष मात्रै रहन्छ अरे भनेको के पनि परागसेचन हुँदैन बोट बिरुवा फलफुलहरू के पनि हुँदैन भनेपछि यो मौरी र मानिसमा यति धेरै यसको रिलेसन सम्बन्ध रहेको छ त्यो भएर म चाहिँ सबैलाई प्राय 1 घार 2 घार आफ्नो घरमा पाल्नुहोस् खानको लागि र बाँकीहरू चाहिँ तपाईँको व्यवसाय गर्नको लागि 15-20 घार मात्र 20 घार मात्रै मौरी पाल्नु भयो भने विदेश जानु पर्दैन भन्न चाहन्छु आफ्नै स्वदेशमै बसेर कमाउन सकिन्छ आज तपाईले यो हामी मौरी सम्बन्धीको कुरा गर्दै गर्दाखेरि वैदेशिक रोजगारको लागि तपाई बाहिर देश जानु भएको थियो यो म पहिले गएँ त्यसपछि चाहिँ म अहिले कसैलाई मेरो परिवार मेरो आफन्त कसैलाई पनि विदेश नजानु भन्छु जो सन्देश दिनुहुन्छ म चाहिँ स्वदेशमै केही गरौँ स्वदेशमै गर्न सकिन्छ भन्छु म चाहिँ तपाई कुन देश म मलेसिया पनि गएँ कतार पनि गएँ दुई देश घुम्नुभयो छोटो समय बसेँ 2 वर्ष 2.5 वर्षको आधारमा बसेँ छोटो समय विदेश आएर आउनुभयो विदेशको जति दुःख नेपालमै गर्यो भने यही गर्न सकिन्छ तर आज उदाहरणीय काम गर्नुभएको छ तपाईले हैन यस्तो व्यस्त शहरको बीचमा रहेर पनि तपाईले मौरी पालन गरेर यति राम्रो व्यवसाय गर्नुभएको छ हैन कतिको खुसी हुनुहुन्छ म एकदम खुसी छु यसमा सन्तुष्टि हुनुहुन्छ एकदम सन्तुष्टि आज तपाईसँग कुराकानी गरेको भिडियो हामी सामाजिक सञ्जालमा लगाउन अनुमति मैले मागे तपाई के भन्नुहुन्छ हस् यो चाहिँ जति सक्दो यो किसानहरू व्यावसायिकमा जोडिने साथीभाइहरूले दिनु होला दाजुभाइहरूले दिनु होला र यसरी नै तपाईहरु पनि अगाडि बढ्नु होला भन्न चाहन्छु र थप जानकारीको लागि हामी तपाईको नम्बर पनि छोड्नेछौँ ओके हस् धन्यवाद